सबैलाई ख्रीष्ट येशूको पवित्र नाममा जय मसीह। आउनुहोस् आजको सेवालाई सुरु गरौँ र सेवालाई सुरु गर्नुभन्दा अगाडि म तपाईहरुलाई एउटा कुरा भनौँ। स्पर्जन प्रचारक क्याम्पसमा विद्यार्थीहरूलाई क्याम्पस आएपछि तत्कालीन वचन प्रचार गर्नको लागि बाइबल खण्ड दिने चलन थियो। एक दिन एक विद्यार्थीलाई जखायसको बाइबल खण्ड दिएर चाहिँ वचन प्रचार गर्नको लागि भनियो। अनि विद्यार्थी आफ्नो ठाउँमा उठेर विद्यार्थीले के भनेछन् भन्नुहुन्छ भनेदेखि, जखायस सानो मानिस थियो, म पनि सानो छु। जखायस रुखमा चढे, म पनि। जखायस रुखबाट तल ओर्ले, म पनि ओर्लेको भनेर आफ्नो स्थानमा बसेका थिए। र साँच्चै नै सरल र सजिलो वचन प्रचार गरे हामी पाउँदछौँ। त्यस्तै आज हामीले हेर्न लागेको वचन पत्रुसको वचन प्रेरितको 2 अध्यायबाट 2 अध्यायको 14 पददेखि 41 पदलाई हेर्न गइरहेका छौँ। र 14 देखि 41 पदलाई हेर्दाखेरि भन्नुहुन्छ भनेदेखि पत्रुसको वचन पनि साधारण मानिसले बुझ्न सक्ने सजिलो थियो। पत्रुसको वचन बाइबल आधारित थियो र पत्रुसको वचन ख्रीष्ट केन्द्रित थियो। यसकारण पत्रुसको वचन अति नै उत्तम वचन मानिन्छ। बाइबल प्रचारक, पास्टर र अगुवा र शिक्षकहरूको लागि पत्रुसले एउटा अति नै गहकिलो र महत्त्वपूर्ण उदाहरण छोडेका छन्। परमेश्वरलाई धन्यवाद होस् र महिमा होस्। आउनुहोस् आजको वचन आजको सेवालाई सुरु गर्नुभन्दा अगाडि प्रार्थनाबाट सुरु गरौँ। आउनुहोस् तपाईहरु मसँग पनि सहभागी हुन सक्नुहुन्छ। परमप्रभु परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौँ। फेरि पनि हामी तपाईका मानिस, तपाईको आराधना गर्न, तपाईको महिमा गर्न, तपाईका विभिन्न चमत्कारका कामहरूको घोषणा गर्न हामी फेरि पनि भेला भएका छौँ। हाम्रो साथमा तपाईँ पवित्र आत्मा रहनु भएको छ र रहनुहुनेछ। हामीलाई तपाईको शक्ति र तपाईको पवित्रतामा परमेश्वर पिताको समीपमा जानको निम्ति सहयोग गर्नुहोस्। हामीलाई तपाईको भजन स्तुति गर्नको निम्ति सहयोग गर्नुहोस्। तपाईलाई धन्यवाद छ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। फेरि पनि येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर, राष्ट्रहरूमाथि एक मात्र परमेश्वर। अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
ख्रिस्टमा अति नै मेरो प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा ख्रिस्टीय न्यानो अभिवादनसहित जय मसी। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद र मलाई यो प्रेरितहरूको विश्वासको सार पाठ गर्ने अभिभारा दिनुहुने पास्टर बुवा मम्मी जोन र युवनलाई पनि धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ यो समय तपाईँहरू जहाँ पनि हुनुहुन्छ सुरक्षित साथ हुनुहुन्छ भन्ने। र म आउनुहोस् यो समय प्रेरितको विश्वासको सारलाई पाठ गर्नेछौँ र तपाईँहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँको एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रिस्टमाथि जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बाउरी उठ्नुभयो, स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीहरूमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। प्रभु येशू ख्रिस्टको उच्च अनि पवित्र नाउँमा सम्पूर्ण प्रभुका प्रिय छोराछोरीहरूलाई ख्रिस्टियन न्यानो अभिवादन जय मसीह। सबैजना आराम हुनुहुन्छ होला, पूर्ण विश्वास छ हाम्रो परमेश्वर महान हुनुहुन्छ। उहाँले तपाईँ र मलाई शान्ति दिनुहुन्छ। र आजको वचन रहेको छ प्रेरित 2 अध्यायको 14 पददेखि 42 पदसम्म। आउनुहोस् म प्रेरित 2 अध्यायको 14 पददेखि 30 पदसम्म पढ्नेछु। र यहाँ यस्तो लेखिएको छ, तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदियाका मानिसो र यरुसलेमका जम्मै बासिन्दाहरू, तपाईहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्। किनभने तपाईहरूले ठान्नुभए झै यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खनाइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू सपनादर्शी हुनेछन्। र 18 पदमा यस्तो लेखेछ, हो म आफ्ना दासीहरूमाथि ती दिनमा मेरा आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्। माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाँको मुस्लो। परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। इजरायलको मानिसो, यी कुरा सुन्नुहोस्। नासरतका येशू जस्ता व्यक्ति हुनुहुन्थ्यो, जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईहरूका सामुन्ने प्रमाणित गर्नुभयो। तपाईहरूलाई थाहै छ कि परमेश्वरले तपाईहरूका बीचमा यी कामहरू उद्धारद्वारा गर्नुभयो। परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार पक्राउ पर्नु भएको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईहरूले क्रुसमा टाँगेर मार्नुभयो। उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो, किनकि दाउदले उहाँको विषयमा भन्दछन्, मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने देखेँ, किनभने म नडगमाउँ भनेर उहाँ मेरो दाहिने तर्फ हुनुहुन्छ।
यसकारण मेरो हृदय आनन्दित र मेरो जिब्रो हर्षित भयो। यसबाहेक मेरो शरीरले पनि आशामा जिउनेछ, किनकि तपाईँले मेरो प्राणलाई पतालमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहनु दिनुहुनेछ। 28 पदमा यस्तो लेखिएको छ, तपाईँले मलाई जीवनको मार्गहरू बताउनुभयो, तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुभयो। भाइ हो, हाम्रा पुर्खा दाउदको विषयमा म तपाईँहरूलाई निश्चयता साथ भन्न सक्छु कि उनी मरे र गाडिए अनि आजको दिनसम्म उनको चिहान छँदैछ। 30 पदमा यस्तो लेखेको छ, यसकारण एक अगमवक्ता भएका हुनाले उनले जान्दथे कि परमेश्वरले शपथ खानुभयो कि उनकै सन्तानबाट उनको सिंहासनमा एकजनालाई परमेश्वरले बसाल्नुहुनेछ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। वचन पढ्ने र वचन सुन्ने दुवैजनालाई आशिष मिलेको होस्। हालेलुया। येशू ख्रिस्टको उच्च अनि पवित्र नाउँमा सम्पूर्ण मेरो प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा जय मसीह। र आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भनी र परमेश्वर पितालाई धन्यवाद भन्न चाहन्छु, किनकि उहाँले हामी सबैलाई उहाँको अनुग्रह, शान्ति र सुरक्षामा राख्नुभएको निम्ति र धन्यवाद भन्न चाहन्छु हाम्रो आदरणीय पास्टर बुवा मम्मी जोन र इबोन शिवाकोटीलाई, किनकि फेरि पनि तपाईँहरूको माझमा यो बाइबल पढ्ने अवसर मौका दिनुभएको निम्ति। र आउनुहोस्, यस समय म ढिला नगरिकन तपाईँहरूको माझमा बाइबल पाठ गर्न गइरहेको छु। तपाईँहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। बाइबल प्रेरित 2को 30 देखि 41 सम्म। 30मा यस्तो लेखिएको छ, यसकारण एक अगमवक्ता भएको हुनाले उनले जान्दथे कि परमेश्वर शपथ खानुभएको थियो कि उनकै सन्तानबाट उनले सिंहासनमा एकजनालाई परमेश्वरले बसाल्नुहुनेछ। अघिबाटै यो देखेर उनले ख्रिस्टको पुनरुत्थानको विषयमा भने कि उहाँ न पातालमा छोडिनु भयो, न त उहाँको शरीर नै कुहियो। यिनै येशूलाई परमेश्वरले जीवित पार्नुभयो, यस कुरामा हामी सबै साक्षी छौँ। यसकारण परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च पारिनुभयो र पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो। र उहाँले यो खनिदिनु भएको हो जे तपाईँहरूले देख्नु र सुन्नुहुन्छ, किनकि दाउद त स्वर्गमा चढेनन्, तर उनीहरूले आफैले भन्छन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रो शत्रुहरूलाई तिम्रो खुट्टाको पाउदान तुल्याउँदिन। त्यसै कारण इस्राएलका सारा परिवारले यो पक्का गरी जानुस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाङ्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रिस्ट बनाउनुभयो। यो कुरा सुनेर तिमीहरूको हृदय छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामी के गर्ने? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रिस्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा ल्याऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैको निम्ति हो। प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। अरू धेरै कुराहरूद्वारा उनीहरूले तिनीहरूलाई गवाई दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाऊ। तब जसले उनको कुरा ग्रहण गरे
तिनीहरूले बक्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हस्त जय। सबैलाई ख्रीष्ट येशूको न्यानो नाममा जय मसीह। आउनुहोस् आजको वचन हामीहरूले प्रेरितको 2 अध्याय 14 पददेखि 41 पदलाई लिएका छौँ। वचन हेर्नुभन्दा अगाडि आउनुहोस् छोटो प्रार्थना गरौँ। परमप्रभु परमेश्वर स्वर्गीय पिता, हामी तपाईँको चरणमा तपाईँको वचनको वरिपरि फेरि पनि तपाईँका मानिस भेला भएका छौँ। हाम्रो साथमा रहिकन हामीहरूलाई सिकाउनुहोस्, सच्याउनुहोस् र धार्मिकतामा ढालिदिनुहोस्, ताकि हामी तपाईँका मानिस सम्पूर्ण धार्मिकताका कुराहरूमा परिपक्व हुन सकौँ र निर्माण हुन सकौँ। तपाईँलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँको पुत्र येशू ख्रीष्टद्वारा ल्याउँदछौँ। ग्रहण गर्नुहोस् येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। प्रियहरू, तपाईँहरूलाई याद रहोस्, गत हप्ता हामीहरूले प्रेरित 2 अध्यायको 1 देखि 13 पदलाई हेरेका थियौँ र आज निरन्तर हामी 2 अध्यायलाई नै हेर्नेछौँ। गत हप्ता हामीले पवित्र आत्माको आगमन योएल अगमवक्ताद्वारा आखिरी दिनमा युवा, जवान, बुढापाका र दास दासीहरूमा, परमेश्वरका दास दासीहरूमा पवित्र आत्मा खन्याउँछु र जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ भने परमेश्वर पिताले गर्नुभएको प्रतिज्ञाको बारेमा हेरेका थियौँ र 2 अध्यायको 14 पददेखि 21 पदलाई म तपाईँहरूको माझमा पढिदिउँ। तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदीका मानिस हो र यरुसलेमका जम्मै बासिन्दाहरू, तपाईँहरूलाई यो कुरा थाहा होस् र मेरा कुरा सुन्नुहोस्, किनभने तपाईँहरूले ठान्नु भए चाहिँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। तर योएल अगमवक्ताद्वारा भनियो कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरा आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्ना दास दासीहरूमाथि ती दिनमा मेरा आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्। माथि आकाशमा म अचम्मका काम र तल पृथ्वीमा चिन्हहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाँको मुस्लो। परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रक्तमा परिवर्तन हुनेछ अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। परमप्रभुको नाम लिनेहरूले उद्धार पाउनेछन् भनेर चाहिँ योएल अगमवक्ताद्वारा चाहिँ परमेश्वरले अगमबाणी गर्नुभएको कुरा र ख्रीष्ट येशूको पुनरुत्थान र स्वर्गीयारोहणपछि उहाँले चाहिँ पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाएर अनि त्यहाँबाट पेन्टिकोसको दिनमा चेलाहरूलाई खन्याउनु भएको कुरा हामीहरूले गत हप्ता हेरेका थियौँ। परमेश्वरको प्रतिज्ञा अनुसार येशू ख्रीष्टको मृत्यु, पुनरुत्थान र स्वर्गीयारोहणपछि येशू ख्रीष्ट परमेश्वरको दाहिने बाहुलीमा उच्च पारिनु भएपछि उहाँले पिताबाट पवित्र आत्माको प्रतिज्ञा पाउनुभयो र उहाँले यो खनाइदिनु भएको भन्दै पत्रुसले स्पष्टीकरण दिएका छन्। आउनुहोस् फेरि पनि म 2 अध्यायको 22 देखि 36 पदलाई तपाईँहरूको माझमा पढौँ। इस्राएलका मानिस हो, यी कुरा सुन्नुहोस्। नसरातका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँहरूका सामने प्रमाणित गर्नुभयो। तपाईँहरूलाई थाहै छ कि परमेश्वरले तपाईँहरूका बीचमा यी कामहरू उहाँद्वारा गर्नुभयो। परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार
पक्राउ पर्नुभएको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो। उहाँलाई परमेश्वरले मृत्युको पिताबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ रहनु असम्भव थियो। किनकि दाउदले उहाँको विषयमा भन्छन्, मैले प्रभुलाई सधैँ मेरो सामुन्ने देखेँ, किनभने म नडगमगाउँ भनेर उहाँ मेरो दाहिने तर्फ हुनुहुन्छ। यसकारण मेरो हृदय आनन्दित छ र मेरो जिब्रो हर्षित भयो। यसबाहेक मेरो शरीरले पनि आशामा जिउनेछ, किनकि तपाईँले मेरो प्राणलाई पातलमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्गहरू बताउनुहुनेछ, तपाईँले मलाई आफ्नो उपस्थितिद्वारा आनन्दले गदगद पार्नुहुनेछ। भाइ हो, यहाँदेखि उता 29 पददेखि पत्रुसले भन्छन्, दाउद चाहिँ एक अगमवक्ता भएका कारणले गर्दाखेरि उनले चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको अगमबाणी चाहिँ धेरै वर्ष अगाडि गरिसकेका थिए र उनी आफै चाहिँ, पत्रुसले भन्छन्, उनी आफै चाहिँ यहाँ छन्, उनलाई दफन गरिएको चिहान चाहिँ यहाँ छ। उनी स्वर्गमा उछालिएन, तर ख्रीष्ट स्वर्गमा उछालिनु भयो भनेर चाहिँ यहाँनिर पत्रुसले वचन बाँडेका छन्। अनि त्यहाँबाट तपाईँहरूलाई म 34, किनकि दाउद र स्वर्गमा चढ्ने तर उनी आफैले भन्छन्, किनकि दाउद त स्वर्गमा चढेनन् तर उनी आफैले भन्छन्, परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुलाई तिम्रा खुट्टाको पाउला तोल्याउँदिन। त्यसै कारण इस्रायलको सारा परिवारले यो पक्का गरी जानुहोस् कि येशू जसलाई तपाईँहरूले क्रुसमा टाँग्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनु भयो भनेर चाहिँ पत्रुसले वचन बाँडेको, प्रचार गरेको हामी पाउँछौँ। आज हामी पत्रुसको सुसमाचार प्रचारलाई अझै गहिरो रूपमा हेर्नेछौँ। यसकारण केही क्षण म तपाईँहरूको अमूल्य समय लिन चाहन्छु र तपाईँहरूको ध्यान आकर्षण आशा गर्दछु। प्रियहरू, विश्व स्वास्थ्य संघ अनुसार भिटामिन कमी र रोगको कारणले भन्दा पनि धेरै मानिसहरू, विश्वमा धेरै मानिसहरू आत्महत्या, व्यक्तिगत ईवी, आतंकवाद, हत्या, हिंसाको कारण 2017 सालमा 56 मिलियन मानिसहरू मरेको तथ्याङ्क रेकर्ड गरिएको छ। 56 मिलियन मानिसहरू मरेको तथ्याङ्क रेकर्ड गरिएको छ। के को कारण त भन्नुहुन्छ भन्दाखेरि आत्महत्या, व्यक्तिगत ईवी, आतंकवाद, हत्या र हिंसा, यी कुराहरूको कारण 56 मिलियन मानिसहरू मरेको तथ्याङ्क सार्वजनिक गरेको छ। हाम्रो नेपालमा गत साल एक पत्रकारको निर्ममतापूर्वक हत्या गरियो। त्यो कुरा अहिले पनि चर्चा चलि नै रहेको छ, तर अहिले त धेरै नै त्यसको चर्चा कमी भयो। त्यस समयमा भनेको तपाईँको एउटा ठुलो चर्चा बनेको कुरा थियो। त्यस्तै भर्खरै एक प्रेमीको निर्ममतापूर्वक हत्या गरिएको कुरा अहिले नेपालमा जताततै मानिसहरूले कुरा गरि नै रहेका छन्। अनि हालचालमा तपाईँहरूलाई थाहा छ होला, हालचालमा अमेरिकामा एक व्यक्तिलाई घुँडाले थिचेर लाखौं अमेरिकन मानिसहरू बाटोमा विरोध प्रदर्शनमा उत्रिएका छन्। प्राचीन कालमा हामी सानो हुँदा बाबा आमाले छोरा बाहिर नजाऊ है, बाघ आउँछ, भालु आउँछ, स्याल आउँछ भनेर डर देखाउनुहुन्थ्यो। तर आजभोलि आमा बाबुले आफ्ना छोराछोरीहरूलाई बाबु बाहिर नजाऊ है, किनकि मान्छेले मार्छन् भन्न थालेका छन्।
विश्वमा हेर्ने हो भनेदेखि मानिसहरूभित्र प्रेम, दया, कृपा र मानवता हराउँदै जानुको मुख्य कारण के हो? मानिसहरूमा प्रेम, दया, कृपा र मानवता हराउँदै जानुको मुख्य कारण के हो? किन विश्वमा आतंकवाद मचिएको छ? यी प्रश्नहरूको ठिक र साँचो उत्तर केवल बाइबलमा मात्रै पाइन्छ। तपाईहरुले उत्पत्तिको किताबलाई हेर्नुभयो भनेदेखि उत्पत्तिको 6 अध्यायको 5 देखि 6 पदमा यसरी लेखिएको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयको विचारको जुनसुकै भावना पनि निरन्तर खराबै मात्र भएको परम प्रभुले देख्नुभयो। ध्यान दिनुहोला, एकछिन ध्यान दिनुहोला। पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परम प्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। कुन कुराले परमेश्वरलाई त्यति साह्रो दुखित बनायो? मानवहरू सृष्टि गरेको कुरामा भन्नुहुन्छ भनेदेखि मानिसहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तरै खराब मात्र भएको परम प्रभुले देख्नुभयो। जुनसुकै भावना पनि खराबै मात्रै भएको परम प्रभुले देख्नुभयो। त्यो कुराले पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परम प्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। हामीले उत्पत्ति 6 अध्यायका मानिसहरूसँग आफूलाई, आजको संसारलाई उत्पत्ति 6 अध्यायको प्राचीन कालको उत्पत्ति 6 अध्यायका मानिसहरूसँग आजको संसारलाई तुलना गरेर हेर्ने हो भने उनीहरू र आजको संसारमा केही पनि फरक छैन। यो संसारमा जे भइरहेको छ, जति पनि अप्रिय घटनाहरू घटिरहेका छन्, जति पनि हत्या र हिंसा भइरहेका छन्, जति पनि आतंकवाद फैलिएर गइरहेको छ, त्यो सबै कुराको जिम्मेवार को हो त भन्नुहुन्छ भने मानिस आफै हो। किनकि मानिसहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र छन्। अहिले भर्खरै मैले तपाईहरुलाई भने नेपालमा एउटा पत्रकारको निर्ममतापूर्वक होटलमा हत्या गरियो। एउटा केटालाई तल्लो जातको भनेर भर्खरै मारियो। अमेरिकामा जानी एउटा मानिसलाई घोडाले थिचेर मैले सास फेर्न सकेको छुइनँ भन्दै पनि उनलाई थिचेको गरेर मारियो। मानिसको त्यसै कारणले बाइबलले के भन्छ त भन्नुहुन्छ भनेदेखि मानिसका सबै विचार, मानिसहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तरै खराबै मात्रै छन्। मानिसले प्रेम बिर्सिसकेको छ, मानिसले दया आफ्नो उसबाट हटाइसकेको छ, मानिसले मानवता गुमाइसकेको छ। किनभने सबै किसिमका खराब विचारहरू मानिसको हृदयबाट निस्किन्छन् भनेर येशू ख्रीष्टले मर्कुसको 7 अध्यायमा भन्नुभएको छ। येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, किनभने सबै किसिमका खराब विचारहरू मानिसको हृदयबाट निस्केर आउँछन् र खराब कामतिर लैजान्छन्। जस्तै व्यभिचार गर्ने, चोर्ने, मान्छे मार्ने, वेश्यागमन गर्ने, लोभ गर्ने, दुष्ट काम गर्ने, ठग्ने, छाडा हुने, डाहा गर्ने, निन्दा गर्ने, घमण्डी हुने र मूर्ख काम गर्ने, यी सबै खराब कुराहरू मानिसको हृदयबाट नै निस्किन्छन् र हृदयबाट जब निस्किन्छ मानिसले त्यसलाई व्यवहारमा परिणत गर्दछ। किनकि मानिसको हृदय निरन्तर, परमेश्वरले भन्नुहुन्छ मानिसको हृदय निरन्तर उसको भावना नराम्रै कुराहरूले मात्रै भरिएका छन्। सबैभन्दा रोगी मानिसको हृदय छ प्रियहरू, सबैभन्दा रोगी मानिसको हृदय हो। संसारमा हुने जुनसुकै पनि अप्रिय घटनाहरू, जति पनि अप्रिय घटनाहरू घटेका छन्, त्यो घटनाको जिम्मेवार मानिस आफै हो। किनकि मानिसको विचार र जुनसुकै भावना पनि नराम्रै मात्रै हुन थालेका छन्। त्यसैले पेन्टिकोसको छाड मनाउन
भेला भएका 15 ठाउँका मानिसहरूलाई पत्रुसले प्रेरित 2 अध्यायको 23 पदमा यसरी बनेका छन्। यिनै येशूलाई 23 पदमा हेर्न सक्नुहुन्छ, यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईहरूले क्रुसमा टाँगेर मार्नुभयो भनेर येशूको मृत्युको आरोप उनीहरूलाई लगाएका छन्। यहुदा इस्करियोत, इस्राएलका मुख्य पुजारीहरू, व्यवस्थाका शिक्षकहरू, हेरोद र पिलातस येशू ख्रिस्टको क्रुसको मृत्युको जिम्मेवार मानिसहरू हुन्। तपाईहरूले क्रुसमा टाँगेर मार्नुभयो भनेर पत्रुसले दोष लगाएका छन्। तपाईहरूले क्रुसमा टाँगेर मार्नुभयो भनेर दोष लगाएका छन्। किन उनीहरू जिम्मेवार छन् त भन्नुहुन्छ भनेदेखि म तपाईहरूलाई अझै पनि स्पष्ट बनाऊ। जुधा इस्करियोतले पैसाको लोभमा येशू ख्रिस्टलाई पुजारीहरूको हातमा बेच्यो। मुख्य पुजारीहरू, व्यवस्थाका शिक्षकहरू डाहाले भरिएर येशूलाई मार्न हेरोद र पिलातसको अधीनमा सुम्पिए। अनि हेरोद र पिलातसले आफ्नो खोक्रो इज्जत मानिसहरूको नजरमा कायम राख्न, बचाउनको लागि येशू ख्रिस्टलाई क्रुसमा टाँगेर मार्न सिपाहीहरूको हातमा सुम्पिदिए र सिपाहीहरूले येशू ख्रिस्टलाई क्रुसमा टाँगे। मानिसहरूको हृदयको दुष्ट विचार र पापको कारण निर्दोष परमेश्वरका पुत्र येशू ख्रिस्ट जीवनका स्रोतलाई क्रुसमा दयनीय मृत्यु मारियो। येशू ख्रिस्ट मर्नु भएन, उहाँलाई पापी मानिसहरूका हातबाट मारियो, तर परमेश्वरले येशूलाई पुनर्जीवित पार्नुभयो। आउनुहोस् 23 र 24 पदलाई हेरौँ। 23 र 24 पदलाई पत्रुसले के भनेका छन्? इस्राएलका मानिस हो, 22 पदलाई हेर्नुहोस्। इस्राएलका मानिस यो कुरा सुन्नुहोस्, नासरतका येशू यस्ता व्यक्ति हुनुहुन्थ्यो जसलाई परमेश्वरले शक्तिशाली कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईहरूका सामने प्रमाणित गर्नुभयो। तपाईहरूलाई थाहै छ कि परमेश्वरले तपाईहरूका बीचमा यी कामहरू उहाँद्वारा गर्नुभयो। 23 पद, परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार पक्राउ पर्नुभएको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईहरूले क्रुसमा टाँगेर मार्नुभयो। 24 पद, उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। हेर्नुहोस् है त, यहाँनिर स्पष्ट रूपमा पत्रुसले भनेका छन् तपाईहरूले अधर्मी मानिसहरूको हातमा सुम्पिएर ख्रिस्ट येशूलाई मार्नुभयो। तर उनीहरूले मारे पनि परमेश्वरले येशूलाई फेरि पनि पुनर्जीवित पार्नुभयो र आफ्नो दाहिने बाहुलीतिर विराजमान गराउनुभयो र प्रभु र ख्रिस्ट बनाउनुभयो। पेन्टिकोसमा भेला भएका मानिसहरूले जब पत्रुसको मुखबाट पवित्र आत्माले उनीहरूको दुष्ट हृदयको पर्दाफास गर्नुभयो र दोष देखाइदिनु भयो, अनि मानिसहरूको हृदय छिया भयो र उनीहरूले सोधेका छन्। मानिसहरूको हृदय छिया भयो र उनीहरूले सोधेका छन्, ए भाइयो अब हामीले के गर्ने? ए भाइयो अब हामीहरूले के गर्ने? 37 पदलाई तपाईहरूले हेर्न सक्नुहुन्छ। आउनुहोस् म पढिदिउँ। 37 पद, यो कुरा सुनेर तिनीहरूको हृदय छिया भयो अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो हामीले के गर्ने? ए भाइ हो हामीले के गर्ने? उनीहरूलाई आफ्नो गल्तीको महसुस भयो। हामीहरूले निर्दोष परमेश्वरका पुत्र मसीहा जीवनका स्रोतलाई मारेछौँ भन्ने उनीहरूलाई ग्लानि भयो। उनीहरूको हृदय छिया भयो। उनीहरूको गल्ती उनीहरूलाई महसुस भइसकेपछि यसकारण उनीहरू अति नै हृदयमा आफ्नो गल्तीप्रति दुखित भए।
उनीहरूको हृदय ग्लानीले भरियो र छिया छिया भयो। उनीहरू आफ्नो पापको पश्चाताप गर्न चाहन्थे। त्यसैले उनीहरूले सोधे, ए भाइ हो, अब हामीले के गर्ने? ए भाइ हो, अब हामीले के गर्ने? यो प्रश्न हाम्रो लागि पनि हो प्रिय, यो प्रश्न हाम्रो लागि पनि हो र सारा संसारका मानिसको लागि हो। अघि नै मैले भनिसकेँ, किनकि हामी र पेन्टिकोस्टमा भेला भएका मानिसहरूमा केही पनि फरक छैन, केही पनि फरक छैन। जस्तो उनीहरूको हृदयका विचार र भावना दुष्ट कुराहरूले भरिएको थियो, त्यस्तै आजको संसारमा पनि मानिसहरूको हृदय दुष्ट कुराहरूले भरिएको छ। मानिसहरूका हृदयका विचारको जुनसुकै भावना पनि निरन्तर खराबै मात्रै भएको परमप्रभुले उत्पत्तिका समयका मानिसहरूमा देख्नुभयो र पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। त्यसरी नै आज पनि जब परमेश्वरले स्वर्गबाट संसारमा हेर्नुहुन्छ र संसारमा जति पनि काम भइरहेका छन्, जति पनि विकृतिका काम भइरहेका छन्, जति पनि आतंकवादका काम भइरहेका छन्, जति पनि हत्या र हिंसाका काम भइरहेका छन्, त्यो कुरा देखेर संसारका मानिसहरूदेखि, मानिसहरूको दुष्टदेखि, हत्या र आतंकवाददेखि परमेश्वर साह्रै दुखित हुनुहुन्छ। पक्कै पनि पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा उत्पत्तिको समयमा परमेश्वर दुखी हुनुहुन्थ्यो, अफसोस गर्नुभयो। परमप्रभुले आज पनि अफसोस गर्नुहुन्छ र उहाँ मनमा साह्रै दुखी हुनुहुन्छ, किनकि परमेश्वरले मानिसलाई आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भएको थियो। इभन कसैले आत्महत्या गर्छ भनेदेखि उसले परमेश्वरको विरुद्धमा पाप गरेको हुन्छ, किनकि यो शरीर आत्मा भनेको परमेश्वरले आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भएको कुरा हो। यदि कसैले आफैले पनि यो शरीरलाई यदि कुनै चोट पुर्याउँछ भनेदेखि त्यो परमेश्वरको विरुद्धमा उसले गरिरहेको हुन्छ। कसैले पनि एकले अर्कालाई मार्छ भनेदेखि उसले परमेश्वरको स्वरूप र प्रतिरूपलाई मारिरहेको हुन्छ। र आज त्यही नै भइरहेको छ संसारमा, आज त्यही नै भइरहेको छ। त्यसैले परमेश्वर पक्कै पनि अफसोस गर्नुहुन्छ, पक्कै पनि दुखी हुनुहुन्छ। त्यसैले यो प्रश्न सारा संसारका मानिसहरूको लागि हो, ए भाइ हो, अब हामीले के गर्ने? ए भाइ हो, अब हामीले के गर्ने? पत्रुस भन्छ, के गर्ने, के गर्नुपर्छ भनेर पत्रुसले 38 पदमा यसरी भनेका छन्। आउनुहोस्, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरूले प्रत्येकले बप्तिस्मा लिऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ, किनकि प्रतिज्ञा तिमीहरूका निम्ति, तिमीहरूका सन्तानको निम्ति र टाढा टाढामा रहेका सबैका निम्ति हो, प्रत्येक जसलाई प्रभु हाम्रा परमेश्वरले बोलाउनुहुन्छ। अरू धेरै कुराहरूद्वारा उनले तिनीहरूलाई गवाही दिए र यसो भनेर अर्ती दिए, यस दुष्ट पुस्ताबाट तिमीहरूले आफैलाई बचाओ। 41 पद, तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको संख्यामा थपिए। परमेश्वरले पत्रुसद्वारा वचन प्रचार गर्नुभयो र मानिसहरूको दोष र गल्तीलाई देखाइदिनु भयो। परिणाम, मानिसहरूले आफ्नो गल्ती र आफ्नो पापको महसुस गरे अनि महसुस गरेर पत्रुसलाई उनीहरूले सोधे, ए भाइ हो, अब हामीले के गरौँ? अनि 38 पदमा पत्रुसले भन्छन्, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लिऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। एउटै मात्रै मार्ग, एउटै मात्रै बाटो पाप क्षमाको येशू ख्रीष्ट हुनुहुन्छ। उहाँहरूमा मात्रै पाप क्षमा छ।
उहाँले मात्रै पाप क्षमा गर्न सक्नुहुन्छ। आज पनि पेन्टिकोसको दिन चाहिँ तपाईँ र मलाई आफ्नो गल्ती र पाप स्वीकार गरी पश्चाताप गर्न र येशू ख्रीष्टद्वारा पाप क्षमा प्राप्त गर्न परमेश्वर बोलाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, यस दुष्ट पुस्ताबाट येशूमा फर्केर तिमीहरूले आफैलाई बचाऊ। यो एउटा चेतावनी पनि हो प्रियहरू। नोआको पालामा परमेश्वर केवल अफसोस मात्रै गर्नु भएन। परमेश्वरले नोआको पालामा उहाँ दुखी मात्रै हुनु भएन, तर उहाँको दुःख, उहाँको दुखीपनले न्याय पनि ल्याए। किनकि परमेश्वर अति नै परमेश्वरले अफसोस गर्नुभयो र दुखी हुनुभयो। परिणाम उहाँले एउटा नोआको धार्मिक परिवारलाई जल प्रलयबाट बचाउनु भयो। अरू सबै जल प्रलयमा नासिए, नष्ट भए। नोआको पालामा पनि पृथ्वीमा जल प्रलय ल्याउनु भन्दा अघि मानिसहरूलाई आफ्नो पापको पश्चाताप गरी परमेश्वरमा फर्कन नोआले वचन प्रचार गरे, तर मानिसहरूले उनको चेतावनीलाई वास्ता गरेनन्। परमेश्वरले नोआले बनाएको ढुङ्गा बनिन्जेलसम्म परमेश्वरले बाटो हेर्नुभयो। नोआद्वारा मानिसहरूलाई बोलाउनु भयो भनेर पत्रुस भन्दछ, तर मानिसहरूले वास्ता गरेनन्। परिणाम धर्मी नोआ र उनका परिवारलाई जल प्रलयबाट परमेश्वरले बचाउनु भयो र अरू सबै मानिस जल प्रलयबाट नष्ट भए। परमेश्वरले न्याय गर्नुभयो। आज पनि परमेश्वर सुसमाचार प्रचारद्वारा संसारका सबै मानिसहरूलाई आफ्ना पापको पश्चाताप गरी येशूमा फर्कन र पाप क्षमा पाउन बोलाउँदै हुनुहुन्छ। परमेश्वरले यो संसारलाई सधैँ दुष्टतामा छोड्नुहुन्न प्रिय, किनकि यो संसार उहाँको संसार हो। उहाँले सृष्टि गर्नुभएको, उहाँले बनाउनु भएको, त्यसैले सधैँभरि उहाँले दुष्ट नै छोड्नुहुन्न। यो दुष्ट संसारलाई परमेश्वरले एक दिन न्याय गर्नुहुन्छ, यसको अन्त्य गर्नुहुन्छ। किनकि परमेश्वरले तपाईहरुले प्रेरितको 17 अध्यायमा गएर हेर्नुभयो भनेदेखि त्यहाँनिर पाउनुहुन्छ, किनकि परमेश्वरले एक दिन तोकिदिनु भएको छ, जुन दिन उहाँले आफूले नियुक्ति गर्नुभएका ख्रीष्ट प्रभुद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ भन्ने कुरा। येशूलाई मृतकबाट जीवित पार्नु भएर उहाँले सबै मानिसहरूलाई यसको प्रमाण दिनुभएको छ भनेर पावलले वचन प्रचार गरेका छन् र पावलले भनेका छन्। त्यसैले 2 अध्यायको 21 पदमा हेर्नुहोस्, प्रभुको त्यो महान उज्यालो दिन आउनुभन्दा अगाडि सूर्य अँध्यारो भइजानेछ र चन्द्र रगत जस्तो रातो हुनेछ, तर त्यस बेला प्रभुको नाउँ लिनेहरू जतिले चाहिँ उद्धार पाउनेछन्। प्रभुको नाउँ लिने जतिले चाहिँ उद्धार पाउनेछन्। उद्धार येशू ख्रीष्टमा मात्रै छ। परमेश्वरले यो संसारको न्याय गर्नुहुन्छ। प्रियहरू, तपाईले येशू ख्रीष्टलाई आफ्नो प्रभु बनाउनु भएको छ? छैन भने आज र यसै समय येशू प्रभुलाई, येशू ख्रीष्टलाई आफ्नो प्रभु बनाउनुहोस्। जसले प्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ परमेश्वरको न्यायको दिन। येशू ख्रीष्ट संसारमा आउनुको र परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार पक्राउ पर्नु अघि अधर्मी मानिसहरूका हातद्वारा क्रुसमा टाँगेर मर्नु र मृतकबाट पुनर्जीवित हुनुको मुख्य कारण नै तपाईँ र मेरो पापको मूल्य तिरी परम प्रभुको महान गौरवमय न्यायको दिनदेखि तपाईँ र मलाई बचाउनको लागि हो। किनकि परमेश्वर दयालु र अनुग्रही भएको कारण कुनै पनि मानिस नष्ट भएको चाहनुहुन्न, तर सबैले पाप क्षमा पाए उद्धार मुक्ति र अनन्त जीवन पाएको चाहनुहुन्छ। परमेश्वरले येशू ख्रीष्टलाई आफ्नो प्रभु उद्धारकर्ता भनेर स्वीकार गर्नेहरूको लागि स्वर्गीय धार्मिक राज्य तयार पार्नु भएको छ। त्यहाँ हत्या, हिंसा र आतंकवाद, दुःख, पीडा र मृत्यु जस्ता कुनै कुरा हुँदैनन्।
त्यहाँ अनन्त अनन्तसम्म आनन्द, शान्ति, हर्ष उल्लासका साथ धार्मिक जीवन जिउन पाइन्छ। यसकारण यदि तपाईले येशू ख्रीष्टलाई आफ्नो प्रभु बनाउनु भएको छैन भने आजै र अहिले नै पश्चाताप गरी उहाँलाई आफ्नो प्रभु बनाइहाल्नुहोस्, किनकि उहाँमा पाप क्षमा पाउनुका साथै पवित्र आत्मा परमेश्वरको उपहार तपाईले पाउनुहुनेछ र उहाँ तपाईले पूर्ण उद्धार नभएसम्म तपाईसँगै र तपाईभित्र पवित्र आत्मा रहनुहुनेछ। यदि तपाईले येशूलाई आफ्नो प्रभु बनाउनु भएको छ भने अति नै उत्तम गर्नुभएको छ। निरन्तर उहाँलाई धन्यवाद दिनुस्, उहाँमा स्थिर र अटल रहनुस्, उहाँमा जरा गाड्नुस्, उहाँको ज्ञानमा भरिपूर्ण हुनको लागि उहाँका वचन निरन्तर पढ्नुहोस्। प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै हुर्काउँदै जानुहोस्। उहाँलाई अहिले र सदा सर्वदा महिमा होस्। आमेन। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ आजको वचनको निम्ति। पिता, हामी क्षमा चाहन्छौँ, हामीलाई क्षमा गर्नुहोस्, किनकि हामीले जानी नजानी समय समयमा भूल र गल्ती गर्ने गर्छौँ। तर हामी आफ्नो धार्मिकताको कारण होइन, तर तपाईको पुत्र येशू ख्रीष्टको धार्मिकता र उहाँको क्रुसको कार्यको कारण तपाईको नजिक आएर तपाईसँग क्षमा माग्ने हामीले एउटा स्थान पाएका छौँ। त्यसैले हामी हाम्रो पापको पश्चाताप गर्दछौँ र तपाईबाट क्षमा माग्दछौँ। हामीलाई क्षमा गरिदिनुहोस् र हामीलाई फेरि पनि धार्मिकतामा तपाईको सेवा गर्न स्वीकार गर्नुहोस् र तपाईको पवित्र आत्माद्वारा हामीलाई तपाईको इच्छा बमोजिमको जीवन जिउन हामीलाई सहयोग गर्नुहोस्। तपाईलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना तपाईको चरणमा तपाईको पुत्र येशू ख्रीष्टद्वारा ल्याउँछु, ग्रहण गर्नुहोस्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाम। आमेन। प्रिय दाजुभाइ तथा दिदीबहिनी अनि आमा बुबा, हामीले भर्खरै वचनमा हेऱ्यौँ परमेश्वरले हामीलाई पाप क्षमा दिन चाहनुहुन्छ अनि हामीलाई उद्धार मुक्ति दिन चाहनुहुन्छ, किनभने उहाँ प्रेमिलो हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, कृपालु हुनुहुन्छ र उहाँ हाम्रो सृष्टिकर्ता हुनुभएकोले हामीहरू उहाँमा फर्किएर उद्धार मुक्ति र अनन्त जीवन पाएको चाहनुहुन्छ। यसकारण आउनुहोस् पश्चाताप गरौँ र मसँगै तपाईहरूले यो पश्चातापको प्रार्थना पढ्न सक्नुहुनेछ। आउनुहोस् मलाई नै पछ्याउन सक्नुहुनेछ। सर्वशक्तिमान प्रभु, हाम्रो स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। विचार, बोली र कामद्वारा, असावधानद्वारा, कमजोरीद्वारा, हाम्रो आफ्नै जानी नजानी गरेका भूलद्वारा हामी साँच्चै नै दुखित छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराको लागि क्षमा दिनुहोस् र तपाईलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईको नामको महिमाको निम्ति आमेन। अचम्मको जो सृष्टि गरौँ
तारा सुन्छु गजन्ड लाग्दो प्रकाशमा संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान पहाड पर्वत जङ्गलमा जब घुम्छु पन्छीहरू म सुन्छु गाएको सुन्दर पहाड देखि म तल हेर्छु कलकलावा खोलाको सुन्दछु प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान पिताले एकलौटे पुत्रलाई पठाए पाप उठाउनलाई मेरो बदली क्रुसैमा उनी चढी उद्धार मेरो गरेर गर्वहाए प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान जय ध्वनि येशू संसारमा आउँछन् असीम आनन्द सजान्छन् विनम्र उनलाई उहाँ पुज्नेछु महान ईश्वरको गर्छु प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान सम्पूर्ण प्रभु येशू ख्रीष्टको अति नै प्रियजनहरूमा जय मसीह। सदा झैं आज पनि हामी प्रभुले सिकाउनु भएको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। तपाईहरू पनि मसँग सहभागी हुन सक्नुहुनेछ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। आउनुहोस् संगतिको अन्त्यमा हामी आशिषको प्रार्थना गर्नेछौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह
पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो आज र सदा सर्वदा रहिरहोस्। आमेन।